धनपति मागे भिक, मेरा नाउ ठीक का ठीक बने जाए। मलाई पनि एकपटक आफ्नो नामदेखि सारै जङ चलेर आयो। आफू देख्दा बकुल्लो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालो। सलसलाउँदी युवतीलाई छ्याके पुतली भन्दा कति जङ्गिलिन्, अनि म नजङ्गो कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्। कसैले भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अझ कोही नाममा भए नभएको टुपी समेत गाँसेर ठुला बडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्त्र नाम जस्तै एउटै मान्छेका सत्रवटा नाम पनि सुन्नु परेको छ। 2007 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छाडेन। म कति दिन कालुको कालु रहने, राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ। खडेश्वर ठुला बडाको सामु दुई मिनट खडा हुनुपर्दा काम ज्वरो चढे झैँ लग लग बासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने, बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कसले खडेश्वर भन्ने? भनिहाले पनि नाम बिगार्ने कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छुट्याएर फकाउनु परे खड्डु, होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाउँ बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरैहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रा ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सिवाय केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा पनि अलि सुधार गरिदिन्थे होला कि। त्यसो भए पनि हत भन्लान् खड्डु बाबु वा अझ छोटकरीमा खडुकाजी। हुँदाहुँदा मेरो असली नाम पनि खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झरो उप्रेती छेत्रीलाई खड्काजी भनिदिए भने नाम त फरक पर्यो पर्यो, थर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट पार्यो सबाट उठेको हो कि मोटो खबाट, त्यसमा पनि पुरेत बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखु? विष्णु सहस्त्र नाम, गणेश सहस्त्र नाम, सूर्यका बाह्र नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुला बडा सबैको नाम पनि सम्झन थाले। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बिबी साहेबका इत्यादि ठुल्ठुला साहेब साहेबनीको काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपे। साँच्ची भनौँ भने तिन ताक मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खुल्यो। म आफ्नो नाम राख्न चाहन्थे आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा तीन पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेजती नबने के भन्ने? पिडालु टारका सुब्बा भनेपछि गरिब गुरुवा थर्कमान हुन्थे। दुई मुठा प्याज बेचेको पैसाले 2000 ब्याज लगाउन सक्ने सुब्बाको दया मायाबारे के बयान गर्नु? तर उनैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए तीन सहर नेपाल बढाएका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदै कोक्रामा कुर्मुराएर ल्याएका तल्ला गाउँका बुढाको नाम धर्मजङ। टाढा किन जानु, दिनको तीन फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। यसैले यस्ता प्रस्ताव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो मलाई लाग्यो। मेरी श्रीमतीलाई पनि आफ्ना पतिदेवलाई अरूले कालु भनेकोमा खेद लागिरहेकै थियो। त्यसैले उनी पनि मेरो नाम फेर आन्दोलनमा ज्यू ज्यानले सहयोग दिइरहेथिन्। एक दिन बेलुका सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर झलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखुला, तर सुन्दर कि पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा चाहिँ? त्यही पनि सुन्दर नाम त सुन्दरै हो, आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र? जेसुकै होस्, यही राख्नु पर्यो भनेर सम्झँदै थिए। हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुईटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिंह छैन उसैको नाम तिखे भन्ने न्यायअनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्रो दुलै खिल्ला हाँसिन्। काका पन्छिएपछि जोइपोई बसेर फेरि नाम खोज्न थाल्यो। ठुला गरे बहिराको नाम कर्णबहादुर, दुइटै हात झरेर देवपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर,
जन्मैदेखि डेडी मेरी जेठान दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याका भएकी बिचारी सालीको नाम रूपवती, फु गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीर बहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे भएन कि। अनि मलाई रूप बुझाउने नाम पनि मन परेन, अरू सबै थोक सुन्दर भएर के गर्नु, कोदाली पाते जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखु। मेरी दुलै हरिराम पार्टीकी भूतपूर्व सदस्य भएकीले हो कि किन हो फेरि अर्को नाम झिकिन्, मथुरा कुमार राखे कसो होला। हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रै हो। मैले आफ्नो अड्डाको हाकिम अयोध्यामान टाइपिस्ट जमुना आदिको नाम सम्झे, तर यसबाट झन हाँसो उठ्यो। ठाउँबाटै नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्, चिनियामानको सट्टा चिसा पानीमान किन नराख्ने, यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमन आदिको साटो जाजरकोट देवी, गण्डकी कुमारी र दिङ्ला रमन राखे के पर्ला। यस्तो सङ्कुचित विचार नलिउँ भने हुन्छ ल, कसैको काहिरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ। के भन्नु, देउतैको नाम लिउँ भने पनि नेपालमा पशुपतिनाथभन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झँदा मैले आफूलाई नक्कली संस्कारलाई पाँच पटक स्याबासी दिएँ। फेरि सूचीपत्र पल्टियो, परदेशी, पहाडी, विकल, विद्रोह, विप्लव, चेतन, अज्ञात, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुच्छ्रे नामहरू आए। आफूलाई पहिलो एउटा सिङ्गे नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर जस्तै, यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिङ्गे हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी भनिने, टेरिलिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने, आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र, म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुलाबडाले उखु चुसे झै चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ। अरूले भने भनोस् नभने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि, अलि रुन्चे भाव देखाउनु छ भने पनि म आफ्नो पुच्छ्रे नाम पिन्चे, पिलन्धरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थे। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली झैँ लिएका यस्ता पुच्छ्रे नामले मलाई निकै दिन अल्मलाए तापनि यिनैबाट आफ्नो नामकरण गर्न भने अलि चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूका खिसी गरेको त नसम्झनु होला नि, आफ्नो प्रधान नाम नभएकोले पुच्छ्रे नाम मात्रै राख्दा दौरा न सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तो सुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक कसो। उपाय सजिलै हो, केएस काजी भनिदियो, कालु सिंह लाजी पनि खडेश्वर काजी पनि दुवैतिर मिल्छ, राख्ने नफार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भनी फुर्कदै थिए, दिल्ली रोडका बाबु साहेबलाई झल्यास सम्झिए। उनको नाम थियो टिबी सिंह, नाम सुन्दा कतिले उनलाई टिबी भएको हो कि भन्ने शङ्का पनि गर्थे। तारा बहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो, त्यसले उनका दाजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला भनी सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन, केएस काजी नाम जमेकै हो, तर के गर्नु र, नेपाली खस्रो जिब्राले बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यासा काजी गर्दा गर्दै आफू मरेपछि छोरा नातिले ग्यास काजी तृप्तान्तम गरिदिन के बेर। फेरि कुल्ली सिंह र खन्ती साउको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि, त्यसैले इङ्ग्लिस कट नाम झन खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त। मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल ल्यायो आफू सुहाउने नाम, त्यहाँदेखि मेरो नाम रह्यो लिडे कालू।